नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। म उषा काफ्ले। सुरुमा प्रमुख समाचार। गठबन्धनमा शंका उत्पन्न गराउने गतिविधि नगर्न नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री देउबाको आग्रह। प्रचण्ड भन्छन् एक अर्कालाई भोट नहाले आत्मघात। निर्वाचनपछि एमालेकै नेतृत्वमा सरकार बन्ने अध्यक्ष ओलीको दावी। सत्तारूढ दलहरूले जनता अलमल्याउने काम गरिरहेको टिप्पणी। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनलाई झड्का। उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज। एमालेका विष्णु पौडेललाई राहत। आचार संहिता उल्लङ्घनको घटनामा केही दिनपछि आयोगको निर्णयले ठूलै भूकम्प ल्याउने प्रमुख निर्वाचन आयुक्त थपलेको टिप्पणी। स्पष्टीकरणलाई कारबाही भन्न नमिल्ने। अघिल्लो वर्षको तुलनामा यस वर्ष विदेशी मुद्रा प्रवाह झण्डै 20% बढ्यो। विदेशी मुद्रा सञ्चितमा आएन सुधार। 2 महिनामा 19 करोड घट्यो। पाकिस्तानको निर्वाचन आयोगद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म निर्वाचन लड्न अयोग्य घोषणा। सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप। र 2 पटकको विजेता वेस्ट इन्डिज टी20 विश्वकप क्रिकेटको पहिलो चरणबाटै बाहिर। वेस्ट इन्डिज विरुद्ध 9 विकेटको जितसँगै आयरल्यान्ड अन्तिम 12 मा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनमा शंका उत्पन्न गराउने गतिविधि नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नु भएको छ। शुक्रबार पोखरामा प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति समेत रहनुभएका देउबाले गठबन्धन आग्रह र पूर्वाग्रह मुक्त हुन आवश्यक रहेको बताउनु भएको हो। आजको आवश्यकता रहेको भन्दै आगामी निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन आग्रह गर्नु भएको हो। राजनीतिमा हिजो आजको कुरा छैन। त्यसकारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन। हिजोका कुराले के हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रहबाट मुक्त गठबन्धन भएको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनमा आबद्ध दलहरूले एक अर्कालाई भोट नहाल्न आत्मघात हुने बताउनु भएको छ। उहाँले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर आफूले रुख चिन्हमा छाप लगाइसकेको र नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले हँसिया हतौडामा छाप लगाइसकेको जिकिर गर्नुभयो। तत्कालीन विद्रोहीको तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नु सही थियो कि गलत थियो? यदि त्यो सही थियो भने मैले भन्ने गरेको छु, त्यही दिन हँसियो हतौडावाला म रुखमा मैले छाप लगाइदिएको हो। गिरिजाप्रसाद कोइराला रुख, उहाँले हँसियो हतौडामा छाप लगाइदिनु भएकै हो र देश शान्तिको एउटा नयाँ युगतिर प्रवेश गरेकै हो। लोकतन्त्रको नयाँ युगतिर प्रवेश गरेकै हो। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्र र संहिताको रक्षा गर्नका लागि गठबन्धन बनेको दावी गर्नुभयो। उहाँले आफूहरू लोकतन्त्रप्रति समर्पित योद्धा भएको भन्दै गठबन्धन स्वाभाविक र प्राकृतिक रहेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले प्रतिपक्ष गठबन्धनले प्रतिगामीहरूसँग साँठगाँठ गरिरहेको आरोप लगाउनुभयो। र पवित्र उद्देश्यका लागि पनि अर्को जुन दल हो, अर्को गठबन्धन हो, त्यो प्रतिगामीसँग साँठगाँठ गरिरहेको छ। भ्रष्टाचारमा देशलाई चुल्लुमा डुबाउने दिशामा अगाडि बढेको थियो। सुशासनको मान्यतालाई छिन्न भिन्न बनाएको थियो।
देशको विकासको गतिलाई तीव्र बनाउने होइन, रोक्ने काम गरेको थियो। यसै गरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिगमनलाई परास्त गर्छौं भन्ने सङ्कल्प लिएर चुनावमा लाग्न गठबन्धनका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। पौडेलले संविधानको रक्षा गर्ने ठूलो चुनौती आएको भन्दै सामना गर्न गठबन्धन एक हुन आवश्यक भएको बताउनुभयो। उहाँले आफ्ना पार्टीका सिद्धान्त, झण्डा र अडानलाई छोडेर प्रतिगमनलाई परास्त गर्न र गठबन्धनलाई जिताउने प्रचार प्रसारमा लाग्न आग्रह गर्नुभयो। कसरी यो गठबन्धनलाई सफल पार्न सकिन्छ, कसरी यो परिवर्तनलाई बचाउन सकिन्छ, कसरी यो लोकतन्त्र बचाउन सकिन्छ, कसरी नेपाल राष्ट्रलाई सङ्कटतिर जानबाट जोगाउन सकिन्छ भन्ने कुरालाई नै मनमा राखेर, अरू कुराहरू बिर्सेर एउटा चाहिँ महान लक्ष्यलाई अगाडि राखेर साथीहरूले चाहिँ हरेक गाउँ गाउँमा, टोल टोलमा एकता बनाउनु होला र समझदारी बनाउनु होला। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले विशेष परिस्थितिलाई सम्हाल्दै देशको विकासका लागि अग्रगामी शक्ति एक भएको जिकिर गर्नुभयो। सत्ता साझेदार 5 दलीय गठबन्धनले शुक्रबार बुटवलमा गरेको कार्यकर्ता भेलालाई पनि शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। चुनाव नजिकिएसँगै सत्तारूढ दलका शीर्ष नेताहरू गठबन्धनको औचित्य पुष्टि गर्ने कसरतमा जोडतोडले लागेका छन्। हरेक कार्यक्रममा उनीहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन आवश्यक रहेको भन्दै मतदातालाई आश्वस्त गर्ने कोसिस गरिरहेका छन्। एक रिपोर्ट। शुक्रबार वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रम राखेर सत्तारूढ दलका शीर्ष नेताहरूले संविधान, लोकतन्त्र, गणतन्त्रको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको भन्दै भोट मागेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले केही समयदेखि नेपालको राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परेको टिप्पणी गर्नुभयो। विपक्षी एमाले प्रति लक्षित गर्दै उहाँले देशमा पश्चगमन र अग्रगमनको 2वटा विचार र प्रवृत्ति देखिएको भन्दै निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई जिताउन आग्रह गर्नुभयो। एकछेप प्रश्नको जवाब जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन। त्यसकारण म गठबन्धनका सबै नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक आत्मसात गर्न र जनताको बीचमा यसलाई राम्रोसँग बुझाउन, किनकि यो हाम्रो लागि, लोकतन्त्रको लागि हामी सबैले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ। यसलाई राम्रोसँग बुझाउन जरुरी छ। अध्यक्ष दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 की गठबन्धनकी साझा उम्मेद्वार मानुषी एमी भट्टराई लगायतका युवा नेतृत्व संसदमा पुगेमा ऐन कानून निर्माणमा सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा सह्य नहुने चेतावनी दिनुभयो। उहाँले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर गर्नुभयो। देशमा विकास र समृद्धि, सुशासन दिन नसक्दा युवाहरूमा निराशा छाएको भन्दै शीर्ष तहले यसको उचित सम्बोधन गर्न जरुरी रहेको डाक्टर भट्टराईको भनाइ छ। प्रतिगमनकारी शक्तिहरू विभिन्न बहानामा जुन जुर्मराइरहेका छन्, हिजो पराजित भएका सामन्ती शक्तिहरू विभिन्न ढङ्गले चलखेलहरू गरेर यो व्यवस्था उल्ट्याउन लागेका प्रतिगमनकारी शक्तिहरू, तिनलाई हामीले निश्चित गर्ने, पराजित गर्छौँ कि फेरि पनि हामी आपसमा लडेर तिनै शक्तिलाई अगाडि बढाउँछौँ, यो एउटा अहिलेको चुनौती हो। त्यसैले यो निर्वाचनमा यो जुन हाम्रो प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको वाम लोकतान्त्रिक जुन एउटा गठबन्धन मोर्चा छ, यसले जित्नै पर्छ। यसले हार्नु भनेको तपाईँ हामीले 7 सालदेखि यता लडेर ल्याएको लोकतन्त्र धरापमा पर्नु, यसको निम्ति पनि हामीले जित्नुपर्छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक स्थिरता बिना विकास निर्माण सम्भव नभएको टिप्पणी गर्नुभयो। राजनीतिक स्थिरताको आम चाहना अनि समृद्धि र विकासका लागि गठबन्धन हार्नु नहुने उल्लेख गर्नुभयो। यो चाहिँ जुन अहिलेको चाहिँ परिस्थिति छ, राजनीतिक परिस्थिति,
यो राजनीतिक परिस्थितिबाट अब चाहिँ जनताको यो चाहिँ जुन यो भनौँ न अब यो चाहिँ स्थिरताको लागि चाहिँ जुन चाहना छ, यो चाहिँ राजनीतिक स्थिरता कायम गर्नुको लागि पनि गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ तपाईँहरूले चाहिँ विजय गराउनु चाहिँ आवश्यक छ। गठबन्धनको अर्को सहयात्री नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले गठबन्धन बनाएर संविधानको रक्षा नगरेको भए नेपालमा लोकतन्त्र नै समाप्त हुने स्थिति रहेको दावी गर्नुभयो। जनताको सङ्घर्षबाट भएको परिवर्तनको अनुभूति गराउन गठबन्धन बनेको नेता भुसालको तर्क थियो। यदि हामीले जो गठबन्धन बनाएर संविधानको रक्षा गरेका हुने थिएनौँ भने लोकतन्त्र समाप्त हुने थियो र आज यो चुनाव नै हुने थिएन। स्थानीय निर्वाचनमा पनि हामी गठबन्धन गरेर चुनावमा गएका थियौँ। धेरै ठाउँमा मत बदर भएको कारणले हामीले चुनाव हारेका छौँ। यहीँको महानगर मत बदर नभएको भए हामीले चुनाव जित्थ्यौँ। हाम्रा मतहरू बदर भएको कारणले मेयरले प्राप्त गर्नुभएको मत पनि उपमेयरले प्राप्त गर्नुभएको मत पनि जुन सङ्ख्यामा बदर भयो त्यो कारणले हामीले चुनाव हारेका छौँ। यसलाई हामीले बिर्सिनु हुने छैन साथीहरू। यदि फेरि पनि हाम्रा मतहरू बदर भए भने फेरि पनि हामी चुनाव हार्न सक्नेछौँ। फरक विचार र सिद्धान्त बोकेका सत्तारूढ दलहरू अरू एजेन्डामा एकमत नभए पनि गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयासमा भने एकजुट छन्। उनीहरूको यो प्रयास कतिको सार्थक हुन्छ मङ्सिर 4 पछि नै स्पष्ट हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि एमालेकै नेतृत्वमा सरकार बन्ने दावी गर्नु भएको छ। अदालतले आफू नेतृत्वको सरकार हटाएको उल्लेख गर्दै अध्यक्ष ओलीले मङ्सिर 4 गते बस्ने जनताको महाअदालतले एमालेको नेतृत्वमा सरकार बनाउने ठोकुवा गर्नु भएको हो। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सो फैसला एमालेको पक्षमा हुने गरी परिचालित हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। महाफैसला मङ्सिर 4 गते गर्दैछ। न्याय अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्। म त्यही आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले निर्वाचनको बेला जनतालाई अल्मल्याउने काम सत्तारूढ दलहरूले गरिरहेको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गर्दै उहाँले आफूहरूले निर्वाचन आचार संहिता विपरीत फ्री भिसा र फ्री टिकटको कुरा नगरेको बताउनुभयो। यस्तो भनेर हिँडेको छैन, मान्छे अल्मल्याएर हिँडेको छैन, बिना ढेउवा पनि भनेको छैन। मान्छे अल्मल्याउने काम गरेको छैन। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने। अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले अरू पार्टीले 20 वर्षमा गर्न नसकेको काम 3 वर्षमै गरेर देखाएको जिकिर गर्नुभयो। सबै जाति भाषा संस्कृतिको विकासका लागि एमालेले काम गर्ने गरेको उहाँको भनाइ थियो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। सर्वोच्च अदालतको शुक्रबारको फैसलाले गुरुङको उम्मेदवारी खारेज गरेको हो। जिल्ला निर्वाचन अधिकृतको कार्यालयले एकीकृत समाजवादीका राजु गुरुङ कालो सूचीमा परेको भन्दै उम्मेदवारी खारेज गरिदिएपछि गुरुङले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले रिटमा सुनवाई गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त मुद्दाको न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले उम्मेदवारी खारेजीको निर्णयलाई सदर गरिदिएको हो। सर्वोच्च अदालतको आदेशमा निवेदक राजु गुरुङमा कायम रहेको अयोग्यता कायम रहेको दिँदा निजले प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा उम्मेदवारी हुन पाउने अवस्था नदेखिएको उल्लेख छ। कालो सूचीमा नाम कायम रहेका व्यक्तिले उल्लेखित निर्वाचनमा उम्मेदवार हुन नपाउने भएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न नमिल्ने आयोगको ठहर छ।
गुरुङसँगै रूपन्देही क्षेत्र नम्बर 2 मा नै उम्मेदवारी दिएका कमल भुसालको पनि उम्मेदवारी खारेज भएको छ। सोही निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट भने उपाध्यक्ष विष्णु पौडेलको उम्मेदवारी परेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीले आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण सोध्दा तरङ्ग पैदा भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रदेश 1 मा आयोजित प्रदेश स्तरीय सञ्चार माध्यम सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण सोध्दैमा तरङ्ग पैदा भएको बताउनु भएको हो। उहाँले आगामी 10 दिनमा आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही गरेको निर्णयले उम्मेदवारहरूमा भूकम्प जान सक्ने शङ्का व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन थपलियाले आचार संहिता बारे सोधिएको स्पष्टीकरणलाई कारबाही भन्न नमिल्ने भन्दै कारबाहीको प्रक्रिया प्रारम्भको रूपमा लिनुपर्ने प्रश्न पार्नुभयो। आचार संहिता उल्लङ्घन गरेको उजुरी परेका उम्मेदवारले तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गरेमा मात्रै आयोगले कारबाही नगर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ थियो। पूर्ण परिपालना गराउने कुरामा तपाईहरुकै बल प्राप्त भएको तपाईहरुले नै सिकाएको कुराबाट हामी त्यो यहाँको नलेज मैले आयोगमा पनि पेश गरेको छु। आयोग दृढ छ। अहिले पनि भएको विषय त्यति मात्रै हो। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्छु। प्रमुख निर्वाचन आयुक्त थपलीले आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूलाई कारबाही गर्न आयोग दृढ रहेको पनि बताउनुभयो। भोट माग्दा उम्मेदवार वा तिनका प्रचारकले मतदातालाई लोभ लालच देखाउन कानुनले बन्देज लगाएको छ। तर चुनावी मैदानमा उत्रिएका केही उम्मेदवार हाहाकारी रोजगारी दिने आश्वासन बाँड्दैछन्। देश बनाएर घर आँगनमै रोजगारी दिन्छु भन्ने हिम्मत देखाउनुको साटो विदेश पठाइदिन्छु भनी लोभ्याउँदैछन्। आचार संहिता अनुगमन गर्ने निर्वाचन आयोग स्पष्टीकरण पत्र बोकेर कुद्न बाहेक केही गर्न सकेको छैन। एक रिपोर्ट। गत स्थानीय तह निर्वाचनमा प्रधानमन्त्री पत्नी आर्जु देउवा राणाले चुनावी भेलालाई गरेको सम्बोधन निकै आलोचित बन्यो। कारण हो उनले भाषण गर्दै गर्दा नेपाली कांग्रेसका उम्मेदवारलाई विजयी गराए एउटा ओडाबाट 5-6 जना युवालाई निशुल्क मलेसिया पठाइदिने आश्वासन बाँडिन्। आफूलाई मलेसियामा फ्री भिसा फ्री टिकटको केही कोटा प्राप्त भएको र सो कोटामा त्यस ओडाबाट 5-6 जनालाई विदेश पठाइदिने उनको आश्वासन थियो। यहाँ कसैलाई अब सबैलाई त हामी गर्न सक्दैनौँ। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो पर्दैन। सबैजनालाई हामी लग्न सक्दैनौँ किन आफ्नो एउटा मापदण्डहरू हुन्छ। तर त्यस्तै छ भने जीवनजीले यो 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 क्षेत्रबाट यो तपाईँको ओडाबाट 5-6 जनालाई हामीले प्रयास गर्छौँ। त्यसको लागि अब पहिला इलेक्सन सिद्धाउँ। पछिल्लो समय वैदेशिक रोजगारीलाई नै निर्वाचनको अस्त्र बनाउने क्रमले तीव्रता पाएको छ। पूर्व श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले आफ्नो चुनावी प्रचारका क्रममा युवालाई फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिने भन्दै आश्वासन बाँडेको आरोपमा निर्वाचन आयोगले स्पष्टीकरण माग गर्यो। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत आइतबार रौतहटमा चुनावी सभालाई सम्बोधन गर्दै आफूले चुनाव जिते युवालाई देशबाहिर रोजगारीको अवसर दिने आश्वासन दिए। बेटा बेटी के रोजगारी की बात करो, देश के अंदर या देश के बाहर बिना ढेउआ के फ्री वीसा फ्री टिकट, फ्री के मतलब बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमांडू में तालीम मिलते हैं। ओकरो ये शुरुआत हो गया है तो शुरू भेला पर तब न बेसी होता है, जेकरा बुते होता है उहे शुरू करे छै। भोट माग्ने क्रममा उम्मेदवार वा तिनका प्रचारकले मतदातालाई प्रभावित पार्ने गतिविधि गर्न कानूनले बन्देज लगाएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 20 मा उम्मेदवारले मतदातालाई लोभ लालच वा आर्थिक प्रलोभन देखाउन नहुने व्यवस्था गरिएको छ।
यस्ता कानुनी बन्देज भएका क्रियाकलाप गरेको प्रमाण हुँदाहुँदै पनि निर्वाचन आयोगले त्यस्ता उम्मेद्वारलाई कारबाही गर्न सकिरहेको छैन। आयोगको कारबाही केवल स्पष्टीकरणमा सीमित छ। अब स्पष्टीकरण सोध्ने बित्तिकै कारबाही भनेर परिभाषा गर्न मिल्दैन। स्पष्टीकरण सोध्ने भनेको अनुसन्धानको पाटो भयो। अनुसन्धान गर्नलाई एकदमै सुरुको प्रारम्भिक कारबाही हुन्छ र त्यो अनुसन्धानभन्दा पछि अनुसन्धानबाट रिपोर्ट आइसके पछाडि त्यो रिपोर्ट अनुसार यदि कसुरजन्य क्रिया गरेको छ, आचार संहिता उल्लङ्घन गरेको छ भने आचार संहिता उल्लङ्घन गरेको रहेछ भनेर आयोगले ठहर फैसला गर्ला। यदि अनुसन्धान गर्दाखेरि आचार संहिता उल्लङ्घन भएको आयोगले देखेन भनेदेखि तत्काल सफाई दिन्छ। एकातर्फ आयोगको निरीहपन छँदैछ, अर्कोतर्फ चुनावी प्रचार प्रसारमै युवालाई विदेश पठाइदिने भाषण गर्ने हाम्रा नेताहरूको अभिव्यक्ति लाजमर्दो छ। देशमै उद्योग धन्दा, कल कारखाना, युवा रोजगारीको वातावरण सिर्जना र लगानी सुरक्षाको बहस हुनुपर्नेमा युवा जनशक्तिलाई विदेश पठाउने आश्वासन गर्वका साथ बाँडिरहने नेतृत्वले देश विकास गर्न सक्ला। जनताले यस्ता गतिविधिको मूल्याङ्कन गर्दै आगामी निर्वाचनमा प्रतिनिधि चयन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 2074 कांग्रेस एक्लै तथा हालका प्रमुख दुई वाम घटक नेकपा एमाले र माओवादी केन्द्र संयुक्त रूपमा चुनावी मैदानमा थिए। अहिले तिनीहरूको समीकरण बदलिएको छ। ती दलका घोषणापत्र देशको अवस्थामा कतै मेल खान्न। वास्तविकता भन्दा फुस्रा नारा दिन सिपालु दलहरू यसपालि पनि मक्सिर 4 गतेका लागि नयाँ घोषणापत्र अझै तयार पारेका छैनन्। घोषणापत्र बिना नै उनीहरू जनताको घर दैलोमा पुगिरहेका छन्। यति बेला देश चुनावमय बनेको छ। उम्मेद्वारहरू मत माग्दै जनताको घर दैलोमा पुगिसकेका छन्। मतदाताहरू पनि दलका उम्मेद्वारहरूको भावी चुनावी एजेन्डा, भिजन कहिले आउला भनेर बसेका छन्। चुनावी अभियानमा उम्मेद्वारहरूको विगतमा जस्तै कानुन निर्माणदेखि विकासी आयोजनाका ठूला ठूला आश्वासन बाँडिरहेका छन्। दलका नेता तथा उम्मेद्वारहरूले आश्वस्त पार्न प्रयास गरिरहे पनि मतदाताले भने शङ्का व्यक्त गर्छन्। चुनाव पछि भ्रमका पुलिन्दा अघि सार्ने र अवसर पाएपछि काममा चुक्ने नेपाली राजनीतिको प्रवृत्ति मतदाताहरूले सजिलै बुझिसकेका छन्। घोषणापत्र त टन्नै हुन्छ, मान्छेहरूलाई पकाउनको लागि, दुनियाँ देख्नको लागि विगत कहाँ भएको चाहिँ छ र त्यो घोषणापत्रहरू भएको अनुसार भएको कहाँ छ? अलिकति एक दुईवटा मलाई बताइदिनुहोस्, तपाईँ नै बताइदिनुहोस्। आफ्नो पेटको र कुर्सीको लागि, रहरको लागि गर्ने हो नि, केही पनि गर्दैनन्। यो पान्दाले भन्नेहरू हुन्छ नि, उसको र उसको कुर्सी लिएर अनि त्यहाँ ऊ गर्ने मात्रै हो नि, पचाउने मात्रै हो नि, केही पनि होइन। खासै त यो घोषणापत्रप्रति छैन, केहीले कामहरू गरेका होला तर मलाई चाहिँ विश्वास लाग्दैन। सङ्घ र प्रदेश तहको चुनाव आउन महिना दिन पनि बाँकी छैन। यस्तो अवस्थामा मतदाता माझ राजनीतिक दलको एजेन्डा, भिजन, रणनीति स्पष्ट बनाएर मतदाताहरूको घर दैलोमा पुग्नुपर्ने हो। तर शीर्ष दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। एमालेलाई यो पटकको निर्वाचनमा दबाव छ। 3.5 वर्ष सरकारको नेतृत्व गरे पनि अघिल्लो पटकको घोषणापत्र कार्यान्वयन गर्न नसकेको एमालेलाई नयाँ विषय समेट्न त्यति सहज छैन। संविधान जोगाउन भन्दै गठबन्धन गरेको बताउँदै आएका सत्ताधारी दललाई पनि जनताको विश्वास जित्न उत्तिकै चुनौती छ। जनताका सरकारका विषयलाई बलियोसँग उठाउने भन्दा पनि उडन्ते कामको फेरिस्त घोषणापत्रमा ल्याउँदा मतदातामा पनि अविश्वास बढ्दै गएको छ। हिजोको घोषणापत्र चाहिँ कति लागू गर्न सके, कति लागू गर्न सकिएन, त्यसको खबरदारी जनताले अब जाने उम्मेदवारहरूलाई गर्नुपर्छ, पार्टीलाई गर्नुपर्ने हुन्छ। साँच्चीको लोकतन्त्रमा त्यो नै हो। त्यसैले पोलिटिकल अडिट चाहिँ जनता मार्फतमा नै भयो भने हिजोका चाहिँ घोषणापत्र के थिए, आज घोषणापत्र के भए, कति कारण हुन सके, कति कारण हुन सकेन, त्यो कुरा अबको निर्वाचनमा जो मतदाता छ त्यो मतदाताले नै त्यसको पब्लिक अडिट गर्ने, पोलिटिकल अडिट गर्ने काम चाहिँ गरिनुपर्छ। त्यसमा सचेत हुनुपर्ने जरुरी जनता नै देख्दछु। प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वार विधायक भएका कारण पनि उनीहरूको घोषणापत्रलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। उम्मेद्वारहरूले पत्याउनै नसकिने विकासी आयोजनाको आश्वासन दिनुलाई पनि मतदाताले रुचाएका छैनन्।
त्यति मात्र होइन, नेताहरू आर्थिक रूपमा सम्पन्न हुँदै जाने तर जनताको जीवनस्तर ज्यूका त्यौं हुँदा आम मतदाताहरू पनि सन्तुष्ट छैन। यद्यपि असन्तुष्टिका बीच चुनावले उत्साह भने ल्याएको छ। त्यसैले अघिल्लो पटक निर्वाचित प्रतिनिधिको मूल्याङ्कन गर्दै प्रतिनिधि चुन्न सके पछुताउनु पर्ने अवस्थाको अन्त्य हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। दाङमा 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। मङ्सिर 4 को निर्वाचनमा 3वटै क्षेत्रमा पुरुष र महिला उम्मेदवार बीच रोचक भिडन्त हुँदैछ। गठबन्धनबाट 1 जना महिला र नेकपा एमालेबाट 2 जना महिला चुनावी मैदानमा उत्रिएका छन्। एक रिपोर्ट। तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा गजबको संयोग परेको छ। सबै निर्वाचन क्षेत्रमा ठूला र प्रतिस्पर्धी मानिएका दलका महिला र पुरुष उम्मेद्वार बीच चुनावी भिडन्त हुने भएको हो। दाङ क्षेत्र नम्बर 1 मा शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी र एमालेकी नेत्री शान्ता चौधरी बीच प्रतिस्पर्धा हुँदैछ। 2074 सालको निर्वाचनमा एमालेबाट उठेका चौधरीले कांग्रेसकी सुशीला चौधरीलाई 14,000 मतान्तरले हराउनु भएको थियो। अहिले गठबन्धनबाट उम्मेद्वार बन्नुभएका चौधरी आफूलाई जनताले साथ दिनेमा ढुक्क हुनुहुन्छ। मेरो उम्मेदवारी खास गरेर एउटा जुन संवैधानिक सर्वोच्चता छ, कानुनी राज्य छ, यसलाई कायम गर्ने, संस्थागत विकास गर्नको लागि यो उम्मेदवारी हो। चुनाव त नजित्ने यसमा कुनै कारणै छैन। यसपालि फेरि पनि जनताहरू मुलुकको जुन संवैधानिक सर्वोच्चता छ यसलाई जोगाउन चाहन्छन्। यो निर्वाचन क्षेत्रका जनताहरू पनि सबैले त्यो चाहना गरिराख्नु भएको छ। क्षेत्र नम्बर 1 थारू समुदायको बाहुल्यता रहेको क्षेत्र हो। गठबन्धनका उम्मेद्वारसँग मुक्त कमलरीको रूपमा परिचित 2 पटक समानुपातिकबाट सांसद बन्नुभएकी शान्ता चौधरी चुनावी मैदानमा हुनुहुन्छ। उहाँ पनि जनताले आफूलाई साथ दिनेमा ढुक्क देखिनुहुन्छ। सुशासनका लागि, समृद्धिका लागि, देशका लागि, नेपाली जनताका लागि जब बोल्छौँ त्यो पुरा गर्छौँ। त्यसकारणले यो ठाउँको विकासका निम्ति, यो ठाउँको सुशासनका निम्ति, यो ठाउँको समृद्धिका निम्ति, यो ठाउँलाई वास्तविक दाङको देउखरीको एउटा नमुना उपत्यका बनाउनका निम्ति मेरो उम्मेदवारी रहेको छ र मेरा एजेन्डा यसैमा केन्द्रित रहेर रहनेछ। क्षेत्र नम्बर 1 बाटै एमाले नेत्री गंगा चौधरीले बागी उम्मेदवारी दिएपछि चुनाव अझै रोचक बनेको हो। क्षेत्र नम्बर 2 मा एमालेका महासचिव शंकर पोखरेल र गठबन्धनको साझा उम्मेद्वार माओवादी केन्द्रीय सदस्य रेखा शर्मा बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै क्षेत्र नम्बर 3 मा गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका दीपक गिरी र एमालेकी कोमल ओली चुनावी मैदानमा छन्। गिरीले 2070 र 2074 सालमा पराजय भोगिसक्नु भएको थियो। अहिले गठबन्धनको साथ र यो क्षेत्रको स्थानीय तहमा कांग्रेसले धेरै ठाउँमा जितेकोले उहाँ विजयी हुनेमा ढुक्क हुनुहुन्छ। मेरो उद्देश्य नै दाङकोलाई समृद्ध बनाउन, नेपाललाई समृद्ध बनाउन, नेपालको लोकतान्त्रिक संविधानको रक्षा गर्न, यो गठबन्धनको कुरा आउँछ नि, राष्ट्रियतालाई चाहिँ बचाउन, अखण्डतालाई सुरक्षा गर्न र नयाँ अधिनायकहरू पार्टीभित्र पनि जन्मिन्छन् त्यसलाई समाप्त गर्न। जस्तै तपाईँले आफै थाहा पाउनु, झलनाथ खनाल र माधव नेपाल जसो जीवन आफ्नो दिएका थिए ती सुद्धा गयो भने त तपाईँले बुझ्नु भएको छ नि। म धेरै यो गाली गलोचको राजनीति म गर्दिनँ, तर मैले बङ्गाली जनताले मलाई माया गरेर तपाईँ हुनुपर्छ भने आमको आवाज भएर म हुनुपर्छ भन्ने मेरो मान्यता थियो। मभन्दा अरूको थियो भने म छोड्थेँ। ओली पनि अहिले यो क्षेत्रका जनताले आफूलाई साथ दिने र जनताको माग अनुसार नै आफू चुनावी मैदानमा आएको बताउनुहुन्छ। मेरो उम्मेदवारी यहाँका जनताको माग हो र विकासको माग हो
यो क्षेत्रले मलाई खोजेको छ। यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूले मलाई माग गर्नुभएको छ, चाहना राख्नु भएको छ र मेरो उम्मेदवारी भन्नुपर्दाखेरि समृद्धि, विकास र लोकतन्त्रका लागि धेरै कामहरू गरेका थियौँ 40 महिनाको अवधिमा र केही कामहरू गर्न बाँकी नै छन्। ती कामहरू पूर्ण गर्न सकेनौँ। ती कामहरू पुरा गर्नका लागि हामीले चाहिँ अहिले नेकपा एमालेको सरकार भनेका छौँ। ह्याबियोएटका रूपमा चिनिने गिरी, पोखरेल र चौधरी आगामी मङ्सिर 4मा हुने चुनावमा यसअघि जनताबाट परीक्षण नभएका 3 महिलासँग प्रतिस्पर्धामा छन्। सबैजसो उम्मेद्वारहरू निर्वाचनमा जनताले आफूलाई मत दिने र आफू नै विजयी हुने ठोक्वा गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री एवं झापा क्षेत्र नम्बर 1 का उम्मेदवार विश्वप्रकाश शर्मालाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। आयोगले शुक्रबार महामन्त्री शर्मालाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी परेपछि 24 घण्टे स्पष्टीकरण सोधेको हो। आयोगले महामन्त्री शर्मा विरुद्ध आगलागी पीडितलाई पैसा वितरण गरेको पाइएको भन्दै उजुरी परेकाले स्पष्टीकरण सोधेको उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। झापा क्षेत्र नम्बर 1 का उम्मेदवार शर्मालाई आयोगले आगलागी पीडित केवल निरौलाको घर निर्माणको लागि अमेरिकाबाट मोनिन्द्र नेवाङको नेतृत्वमा जम्मा भएको 2,50,000 केवल निरौला र उहाँको बुवालाई हस्तान्तरण गरेको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि स्पष्टीकरण सोधेको जनाएको छ। उपन्यायाधिवक्ता वाग्लेले शुक्रबारसम्मको तथ्याङ्क अनुसार निर्वाचन आयोगले विभिन्न राजनीतिक दलका उम्मेदवार सङ्घ संस्था कार्यालय समेत गरी 48 वटालाई स्पष्टीकरण सोधेको र त्यसमध्ये 30 वटा जवाब आएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। तिहार नजिकै गर्दा यस पर्व सम्बन्धी फरक साइतहरू सार्वजनिक हुँदा आम मानिसमा अन्यल सिर्जना भएको छ। धर्म, संस्कृति, परम्परा एवं जात्रा पर्वहरूको तिथि मितिको विवादले धर्म संस्कृतिको महिमा र महत्त्वलाई खल्लो बनाउँदै लगेको छ। एक रिपोर्ट। नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशित गरेको पत्रमा तिहार अन्तर्गत कार्तिक 7, 8, 9 र 10 गते क्रमशः लक्ष्मी पूजा, गाई पूजा, महपूजा र भाइटिका उल्लेख गरेको छ। काठमाडौँ स्थित जनबाल सेतो मच्छिन्द्रनाथबाट प्रकाशित पत्रमा कार्तिक 8, 9, 10 गते क्रमशः लक्ष्मी पूजा, महपूजा र भाइटिका रहेको छ। ललितपुरको हिरण्यवर्ण महाविहारको पत्रमा कार्तिक 7, 8, 9 गते क्रमशः लक्ष्मी पूजा, महपूजा र भाइटिका उल्लेख छ। तिहार सम्बन्धमा सरकारी पात्रो तथा उपत्यका भित्रका शक्तिशाली महाविहारहरूबाट प्रकाशित पात्रोहरूमा उल्लेख गरिएको फरक मितिले कुनलाई सही मानेर तिहार मनाउने भन्ने दुविधामा सर्वसाधारणलाई पारेको छ। पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष कीर्तिमदन जोशी लक्ष्मी पूजा, महपूजा र भाइटिका कार्तिक 7, 8 र 9 गते नै हुनुपर्ने भन्दै शास्त्रीय प्रमाण पेश गर्नुहुन्छ। हामीले तिथिलाई नै चाहिँ महत्त्व दिनुपर्ने, तिथिहरूको महाफलम, तिथिलाई नै महत्त्वपूर्ण चाहिँ समय मानेर तिथिको घडीपलाई नै चाहिँ हामीले चाहिँ समाएर चाहिँ आफ्नो चाहिँ पर्व पूजाहरू कर्महरू गर्नुपर्ने हुन्छन्। तर एकचोटि सुरु भइसकेपछि तया कर्मानि कुर्वित ह्रास वृद्धि नकानम वो त्यो चाहिँ नि के गरी चाहिँ अब गर्दा गर्दै चाहिँ तिथि सक्यो भने पनि त्यसलाई चाहिँ वास्तव गर्नु पर्दैन भन्ने एउटा कुरा हो। अर्को बिहान चाहिँ नि के अरे सूर्योदय भएको बेलामा औँसीको बेलामा कहाँ चाहिँ महपूजा हुन्छ भन्नेहरू चाहिँ मसँग अरू शास्त्रीय प्रमाणहरू पनि छन् है। तर म चाहिँ पूर्व चाहिँ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष चाहिँ मङ्गला जोशीजीको एउटा कुरा यहाँ चाहिँ यहाँ औँसी उदय भएको दिन महपूजा गर्नु वैज्ञानिक हिसाबले उचित हुन्छ भनेर चाहिँ उहाँले 55 साल र 70 साल र दोहोऱ्याएर 55 सालमा पनि भन्नुभएको छ। पञ्चाङ्ग निर्णायक समितिको व्यवस्था तथा काठमाडौँ र ललितपुरका महाविहारहरूको टकरावले विशेष गरी नेवार समुदायमा विवाद, विभाजन र आरोप प्रत्यारोपको अवस्था आएको छ।
विवादले ललितपुर, भक्तपुर, कीर्तिपुर लगायत स्ट्यान्डमा 7, 8 र 9 गते र काठमाडौँमा 8, 9 र 10 गते सुन 3 नखा तिहार मनाइने भएको छ। बौद्ध विद्वान राजेन्द्रमान बज्राचार्य अहिलेको विवाद नभई अनेकतामा एकतामा भएकोले कहिले साम्य नहुने तर्क गर्नुहुन्छ। कार्तिक 8, 9, 10 गते क्रमशः लक्ष्मी पूजा, महपूजा र भाइटिका गर्नुपर्ने उहाँको भनाइ छ। यो सूर्योदयले ल्याएको तिथिलाई मात्रै चाहिँ मान्यता दिन्छ। त्यो हुँदाखेरि 2 दिनको सूर्योदय चाहिँले तिथि ल्यायो भने अघिल्लो दिन सूर्योदयले चाहिँ जुन चाहिँ तिथि ल्यायो त्यो दिन मात्र लिने हुँदाखेरि अब यसपालि चाहिँ पाटनमा 7, 8, 9, भक्तपुरको केही स्थानमा 7, 8, 9 र अन्य स्थानहरूमा 8, 9, 10 फेरि पञ्चाङ्गले चाहिँ 7, 9 र 10 गरेको छ। अब यो गर्नु भनेको पञ्चाङ्गले त्यो गरेको भनेको त्यस यो 8 गते ग्रहण भएकोले गर्नु हुँदैन भनेर कहाँबाट एउटा प्रमाण फेला पारेछ नगरेको, त्यसलाई आधार मान्यो। होइन भने पञ्चाङ्गले पनि 7, 8, 9 नै गर्नेवाला थियो। दिउँसो तिथि परिवर्तन भयो भने यसले चाहिँ नि मान्यता दिँदैन। त्यो कारणले यो 7, 8, 9 अथवा चाहिँ 7, 9, 10 र 8, 9, 10 यो फरक परेको हो। पञ्चाङ्ग निर्णायक समितिका कार्यक्रम निर्देशक सूर्य प्रसाद ढुङ्गेल नेवा समुदायको विवाद साम्य भएमा सोही अनुसार गर्न तयार रहेको बताउनुहुन्छ। 79 सालको जति पनि नेवारी चाडपर्वहरू छन् यसमा पछि विवाद नआओस् भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो शङ्खधर साखुवा प्रतिष्ठानलाई पत्राचार गर्यो। हामीले जति पनि चाडपर्वहरूको लिस्ट र हाम्रो विचार चाहिँ हामी यसरी राख्दैछौँ, फरक पर्छ कि पर्दैन के हो भनेर हामीले सोध्यौँ। त्यसपछि शङ्खधर साखुवा प्रतिष्ठानले भक्तपुरमा चाहिँ सबैलाई भेला गरायो 3-4 चोटि, पाटनमा 2-3 चोटि भेला गरायो, काठमाडौँमा त्यत्तिकै गरायो र करिब 1-2 महिना उनीहरूले छलफल गरिसकेपछि हामीलाई पठाए। तर पठाउनु त पठाए, तर त्यहाँ निर्णय आएन। जे हामीले निर्णय गरेकैमा ठिकै भयो भने कुरै आएन। अब होइन त्यसमा चाहिँ फरक गर्नुपर्ने अवस्थाहरू छलफलले त्यो निचोड निकाल्यो भनेदेखि त्यो पनि गर्न पञ्चाङ्ग निर्णायक समिति तयार छ। नेपाली ज्योतिषाचार्यहरूको विवादले सर्वसाधारणहरूलाई भने चाडपर्व मनाउँदा खल्लो अनुभूति हुन थालेको छ। त्यसैले पत्र प्रकाशित गर्नु पूर्व नै सबै सरोकारवालाहरूसँग बसेर तिथि मितिमा एकरूपता ल्याउने पहल कदमी गर्नु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साक्यको रिपोर्ट। डडेलधुरामा ट्राफिक नियम उल्लङ्घन गर्ने 1100 साधन कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा बस, ट्रक, टिप्पर, जीप, मोटरसाइकल र ट्र्याक्टर गरी उक्त संख्यामा सवारी साधन कारबाहीमा परेका हुन्। कारबाहीमा पर्नेमा सबैभन्दा बढी साना जीप तथा कारहरू रहेका छन्। आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनाको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै 200 सवारी साधन कारबाहीमा परि 1,23,000 राजस्व सङ्कलन भएको छ। यस्तै भदौ महिनामा 500 सवारी साधन कारबाहीमा परि 3,03,000 र असोजमा 400 सवारी साधन कारबाहीमा परि 2,29,500 रुपियाँ गरी 3 महिनामा 6,55,500 राजस्व सङ्कलन गरिएको हो। जिल्लाको मुख्य राजमार्ग तथा ग्रामीण सडकहरूमा नियम विपरीत सञ्चालनमा आएका क्षमताभन्दा धेरै यात्रु बोक्ने, चालक अनुमति पत्र नभएका तथा मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूलाई कारबाही गर्ने गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। क्षमताभन्दा बढी बोक्ने मान्छेहरू थियो, त्यसलाई हामी कारबाही गऱ्यौँ र जिल्ला प्रशासन, यातायात कार्यालय सबैसँग समन्वय गरेर हामीले चाहिँ उता लोकल स्थानीय समितिसँग पनि समन्वय गरेर हामीले अर्को गाडी, थप गाडी मगाएर मान्छे झारेर अर्को गाडीमा पठाएका छौँ। क्षमताभन्दा बढीको कारबाहीमा हामीले कुनै किसिमको शून्य सहनशीलताको नीति अपनाउँछौँ, किनभने पाहाडको बाटो छ, जोखिम छ, सडकको इन्जिनियरिङ पनि त्यही हिसाबको छ र कतिपय गाउँभित्री सडकहरू जाने गाडीहरू छन्, त्यो अवस्थामा चाहिँ झन् जोखिमपूर्ण छ। बर्खाको समयमा बाटो बिग्रेको, कच्ची सडक, रोडको इन्जिनियरिङले गर्दा पनि दुर्घटना हुन सक्ने भएको है, त्यसलाई मध्यनजर गरेर एकदमै भार क्षमतामा चाहिँ कम्प्रोमाइज गरिएको छैन। उक्त अवधिमा ट्रक 169, बस 89, जीप र कार 504, ट्र्याक्टर 80, मोटरसाइकल 347 र अटो 71 वटा कारबाहीमा परेका हुन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारलाई लक्षित गरी सवारी चेक जाँचमा कडाई गरिएको र ग्रामीण सडकहरूमा पनि निगरानी बढाइएको कार्यालयले जनाएको छ।
भक्तपुर भेलु खेलमा तिहार अगाडि नै भकारीमा धान फित्याउन भ्याइ नभ्याइ भएको छ। लक्ष्मी पूजामा नयाँ धान चढाउनका लागि पनि भक्तपुरका किसानहरू यति बेला धान फित्याउन लागि परेका हुन्। उनीहरूको दैनिकी यति बेला धानकै उल्ट्याइ पल्ट्याइमा बित्ने गरेको छ। भक्तपुरको भेलु खेल टोलका करिब 50 घर परिवारले एकै ठाउँमा बिस्कुन सुकाउँछन्। खेतमा गरहालाई आलीले छुट्याए जस्तै स्थानीयवासीले खाली ठाउँ छोडेर बिस्कुन सुकाएको देख्न सकिन्छ। यहाँका खाली चोक तथा गन्थानले भरिएको छ। सडक किनारमा सुकाइरहेको धान नियालेर यहाँ घुम्न आउने पर्यटक समेत रमाउने गर्दछन्। धानको धुलोको व्यवस्था गर्दै पर्यटकहरू किसानको जीवनशैलीमा रमाउन लागेका छन्। चरा कुखुराबाट जोगाउन उनीहरू धान सुकाएको स्थानमा कुरेर बस्छन्। समयमै मल नुहाउँदा यस वर्ष विगतको तुलनामा धान कम फलेको स्थानीयहरूको भनाइ छ। चानाबाट धान आएन भ्यू अनि आफ्नो आफ्नो घरमा भएको पुरानो काँचो धानलाई पकाउने हो हिसाबले खाइरह्यो भने अब यसले सुकाएपछि मात्रै मिलमा पेलिन्छ नत्र पेल्दैन। यहाँ त 7:30 देखि नै आउँछ, 8 बजेदेखि 3 बजेसम्म हुन्छ। यो ठाउँमा प्राय लेको लाक्ला छेको सबैले धान सुकाउन आउँछ। यति त्यति परिवार भन्ने छैन। अनि अहिले त जहाँको पनि धान सुकाउन आउँछ, जहाँटेको पनि आउँछ। अन्त ठाउँ छैन। अनि यहाँ ठाउँ खुला भएकोले पहिला जस्तै धेरै पनि हुँदैन। अहिले थोरै थोरै धान हुन्छ अनि यहाँ दिन सुकाएर लान्छ। पहिला धान चोरी हुने डरले मानिसहरू धान सुकाएकै स्थानमा सुत्ने गर्थे भने अहिले भने सुकाएकै ठाउँमा धानलाई त्रिपालले छोपेर छोड्ने गर्दछन्। राम्रोसँग नसुकाई भण्डारण गर्दा धानमा किरा लाग्ने बिग्रिने सम्भावना हुने गर्दछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अघिल्लो वर्षको तुलनामा यस वर्ष विदेशी मुद्रा आप्रवाह झन्डै 20% बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउन र भदौ महिनामा रेमिट्यान्स 19.8% बढ्दै 1,87,4 करोड रुपियाँ पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 5.8% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 11.3% वृद्धि भई 1,47 करोड पुगेको बैंकले जनाएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 5.3% घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारी का लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 169.9% वृद्धि भई 1,03,898 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 70.6% वृद्धि भई 39,189 पुगेको बैंकले जनाएको छ। यसैबीच सरकारले 4वटा वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिँदा पनि विदेशी विनिमय संचितिमा भने सुधार देखिएन। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले भदौ मसान्तसम्मको तथ्याङ्कको आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा विदेशी विनिमय संचिति घटेको जनाएको छ। चालु आर्थिक वर्षको 2 महिनामा विदेशी विनिमय संचिति 19 करोड अमेरिकी डलरले घटेको राष्ट्र बैंकले जनाएको छ। 2079 असार मसान्तमा 9,54 करोड डलर रहेको विदेशी विनिमय संचिति भदौ मसान्तमा आउँदा 9,35 करोड डलरमा झरेको छ। नेपाली मुद्रामा यस्तो संचिति असार मसान्तमा 12,15,80 करोड रहेकोमा भदौ मसान्तमा 2.2% कमी भई 11,89,16 करोडमा झरेको राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषणा गरेको छ। आयोगले सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको र सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भन्दै अयोग्य घोषणा गरेको हो। प्रधानमन्त्री शहबाज शरीफले आफू अघि शासनमा रहेका खानले सरकारको 14 करोड रुपैयाँ बराबरको उपहार दुबईमा बेचेको बताउनु भएको छ। यस्तो उपहार खानले सरकार प्रमुखको रूपमा विदेशी राष्ट्रबाट प्राप्त गर्नु भएको थियो। खानले आफ्नो वार्षिक सम्पत्ति आयोगमा बुझाउँदा आम्दानीको मुख्य स्रोत नखुलाएको बताइएको छ। पाकिस्तानी कानून अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनुपर्छ। 2022 अगस्टमा संसदका सभामुख राज पेरवाइज अशरफले निर्वाचन आयोग समक्ष उपहार मामिलामा खानलाई अयोग्य घोषणा गर्न माग गर्नु भएको थियो। शुक्रबार आयोगले खानलाई अयोग्य घोषणा गर्ने फैसला सर्वसम्मत रूपमा गरेको छ। फैसला अघि आयोग परिसर वरिपरिको क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। विश्वकपको पहिलो चरणबाटै बाहिरिएको हो। अस्ट्रेलियामा जारी 8औं संस्करणको T20 विश्वकपमा वेस्ट इन्डिज विरुद्धको जितसँगै आयरल्यान्ड 22-12 पुगेको छ। वेस्ट इन्डिजको होबार्टमा वेस्ट इन्डिजले दिएको 147 रनको लक्ष्य आयरल्यान्डले 47 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। आयरल्यान्डको जितमा पल स्टर्लिङले 47 बलमा 6 चौका र 2 छक्कासँगै अभिजित 66, लुर्किन टुर्करले 35 बलमा 1 चौका र 3 छक्कासँगै अभिजित 47 रन बनाए। कप्तान एन्डी बालबर्नीले 23 बलमा 37 रन जोडे। वेस्ट इन्डिजका लागि अकिल हुसेनले 1 विकेट लिए। समूह बी को खेलमा पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाएर 137 रन बनायो। वेस्ट इन्डिजका लागि ब्रान्डन किङ्सले अभिजित 62 र जोहन्स चार्ल्सले 24 रन बनाए। आयरल्यान्डका गारेथ डिलेनले 3 विकेट लिए। आयरल्यान्ड T20 विश्वकपको 7औं सहभागितामा दोस्रो पटक दोस्रो चरणमा पुगेको हो। समूह एबाट श्रीलङ्का र नेदरल्यान्ड्स पनि अन्तिम 12मा पुगिसकेका छन्। गण्डकी प्रदेशमा आयोजना भएको नेपाली खेलकुदको कुम्भ मेला 9औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। 10औं संस्करणको राष्ट्रिय खेलकुद 2081 सालको मङ्सिरमा आयोजना गर्ने जिम्मा कर्णाली प्रदेशले पाएको छ। प्रतियोगिताको व्यवस्थापकीय कमजोरी सदाकै दोहोरियो। खेलाडीले समयमै पोसाक पाएनन् भने कतिपय खेल सामग्रीका लागि बजेट छुट्याए पनि राष्ट्रिय खेलकुद परिषदले व्यवस्था गर्न सकेन। विविध कमजोरीका बावजुद प्रतियोगिताले केही आशा लाग्दा खेलाडीहरू भने जन्माएको छ। एक रिपोर्ट। त्रिभुवन आर्मी क्लबकी पौडी खेलाडी डुबाना लामाले 9औं राष्ट्रिय खेलकुदमा सर्वाधिक 9 स्वर्ण जित्न सफल भइन्। उनले थप 1 रजत गरी कुल 10 पदक हात पारिन्। डुबानाले 5 राष्ट्रिय कीर्तिमान समेत बनाउन सफल भइन्। अघिल्लो संस्करणमा 12 स्वर्ण जितेकी आर्मीकै गौरिका सिंहले स्वास्थ्यका कारण यसपटक सीमित इभेन्ट्समा मात्र भाग लिएकी थिइन्। यसपटक गैर आवासीय नेपाली टिमबाट खेलेकी अमेरिकाकी एस्ले सापकोटा डङ्गोलले पनि गौरिकालाई पछि पारिन्। एक इभेन्ट्समा गौरिकालाई पछि पारेर स्वर्ण जितेकी एस्लेले 6 स्वर्ण र 2 रजत हात पारिन्। पुरुषतर्फ आर्मीका नासिर हुसेनले पनि उत्कृष्ट प्रदर्शन गर्दै 7 स्वर्ण 2 रजत र 1 काँसे गरी कुल 10 पदक जिते। एथलेटिक्स खेलाडी जयरानी थारूले 9औंमा उत्कृष्ट प्रदर्शन गर्ने अर्को खेलाडी हुन्। उनले व्यक्तिगत 3 इभेन्ट्समा स्वर्ण मात्र जितिनन्, सबैमा राष्ट्रिय कीर्तिमान बनाइन्। एथलेटिक्सको आशा लाग्दी खेलाडीको रूपमा उदाएकी जयरानीले थप 2 स्वर्ण गरी कुल 5 स्वर्ण जित्न सफल भइन्। उनी 9औं संस्करणमा एथलेटिक्सको महिलातर्फ उत्कृष्ट खेलाडी समेत बन्न सफल भइन्। सशस्त्र प्रहरी बलको एपीएफ क्लबका शिवराज पार्की नयाँ धावकको रूपमा उदाए। उनले राष्ट्रिय खेलकुदमा पहिलो पटक 100 मिटर र 200 मिटर दौडमा स्वर्ण जित्न सफल भए। यस्तै उनले 4 गुणा 100 मिटर रिले पनि स्वर्ण जिते। 4 गुणा 400 मिटर रिलेमा रजत जितेका उनले 3 स्वर्ण र 1 रजत गरी कुल 4 पदक आफ्नो पोल्टामा पारे। उनी एथलेटिक्सको पुरुषतर्फ उत्कृष्ट खेलाडी घोषित भए।
त्रिभुवन आर्मी क्लबका राजु राईले जिम्नास्टिकको व्यक्तिगत 6 विधा मध्ये 5 विधामा स्वर्ण जिते। एउटा विधामा भने रजत जितेका उनले टिम र सर्वोत्कृष्ट गरी थप 2 स्वर्ण पदक पनि थापे। राजुले 9औं राष्ट्रिय खेलकुदमा 7 स्वर्ण र 1 रजत गरी कुल 8 पदक आफ्नो कब्जामा पारे। नेपाल पुलिस क्लबकी खेलाडी तारादेवी पुलले 9औं राष्ट्रिय खेलकुदमा इतिहास रचिन्। उनले 2054 सालदेखिका 6 संस्करणका राष्ट्रिय खेलकुदमा भाग लिँदै सबै संस्करणमा स्वर्ण जित्दै कीर्तिमान बनाइन्। ताराले ऐतिहासिक स्वर्ण जित्ने क्रममा 3 वटा राष्ट्रिय कीर्तिमान समेत आफ्नो नाममा लेखाउन सफल भइन्। यससँगै उनी फेरि एकपटक नेपालकै सबैभन्दा बलियो महिला बन्न सफल भइन्। माउन्टेन टेलिभिजन एचडी का लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गठबन्धनमा शङ्का उत्पन्न गराउने गतिविधि नगर्ने नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री देउबाको आग्रह। प्रचण्ड भन्छन् एकअर्कालाई भोट नहाली आत्मघात। निर्वाचनपछि एमालेका नेतृत्वमा सरकार बन्ने अध्यक्ष ओलीको दावी। सत्तारूढ दलहरूले जनता अल्मल्याउने काम गरिरहेको टिप्पणी। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनलाई झट्का। उम्मेदवार राजु गुरुङको उम्मेदवारी खारेज। एमालेका विष्णु पौडेललाई राहत। आचार संहिता उल्लङ्घनको घटनामा केही दिनपछि आयोगको निर्णयले ठूलो भूकम्प ल्याउने प्रमुख निर्वाचन आयुक्त थपलियाको टिप्पणी। स्पष्टीकरणलाई कारबाही भन्न नमिल्ने। अघिल्लो वर्षको तुलनामा यस वर्ष विदेशी मुद्रा आप्रवाह झण्डै 20% बढ्यो। विदेशी मुद्रा सञ्चितमा आएन सुधार। 2 महिनामा 19 करोड घट्यो। पाकिस्तानको निर्वाचन आयोगद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषणा। सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप। 2 पटकको विजेता वेस्ट इन्डिज टी20 विश्वकप क्रिकेटको पहिलो चरणबाटै बाहिरियो। वेस्ट इन्डिज विरुद्ध 9 विकेटको जितसँगै आयरल्यान्ड अन्तिम 12 मा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।